लुम्बिनी प्रदेश सरकारले प्रदेशसभा कार्यालयको प्रयोग गर्ने विद्युत महसुल नबुझाउँदा प्रदेशसभाको बैठक नै प्रभावित हुन पुगेको छ। विद्युत आपूर्ति बन्द हुँदा सोमबारको बैठक निर्धारित समयभन्दा 45 मिनट ढिलो सुरु भएको थियो, जुन विषयको आजको बैठकमा पनि चर्चाको विषय बन्यो। लुम्बिनी प्रदेश सरकारले विद्युत महसुल नबुझाउँदा प्रदेशसभाको बिजुली काटिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले विद्युत महसुल नबुझाउँदा सोमबार 4 घण्टा बिजुली काटिएको थियो। नेपाल विद्युत प्राधिकरण लमई शाखाले प्रदेश सरकारले विद्युत महसुल नबुझाएको भन्दै बिजुली काटिदिएको हो। बिजुली काटिएको विषय मंगलबार बसेको 8 औं बैठकमा समेत प्रवेश पाएको छ। पैसा तिर्नु थियो, अस्तिको दिन काटे भए हुन्थ्यो। पैसा तिर्नु छ, पर्सिकै दिन काटे भए हुन्थ्यो। पाँच मिनट अगाडि काट्ने यो भन्दा ठुलो इन्सल्ट के हुन सक्छ? पहिला विद्युतको मिटर र जडान भएको प्रदेश सभा सचिवालयको नाममा थियो। पछि विद्युत महसुल मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तिर्ने गरी मिटर नामसारी गरियो। 4 महिनादेखि विद्युत महसुल तिर्न बाँकी छ। प्रदेश सरकारले 7,63,350 रुपियाँ विद्युत महसुल बुझाउन बाँकी रहेको देखिएको हो। यो महसुलमा 1,21,652 रुपियाँ हर्जना पनि रहेको छ। विद्युत महसुल नबुझाएका कारण बिजुली काटिएको कार्यालय प्रमुख जगन्नाथ लामिछानेले बताउनुभयो। उहाँको हालसम्मको जम्मा बाँकी भएको त 7,63,350 रुपियाँ बाँकी छ, जुन चाहिँ यो ठुलो अमाउन्ट हो। सरकारी कार्यालयको हकमा यत्रो पैसा चाहिँ बाँकी रहनु चाहिँ ठुलो अमाउन्ट हो र यसमा चाहिँ एक दुई दिनभित्र हामी यसको निकास निकाल्छौँ भन्ने चाहिँ सरहरूबाट चाहिँ जवाब आएको छ। लुम्बिनी प्रदेश राजधानी क्षेत्रमा 160 र 300 केभीएका दुईवटा ट्रान्सफर्मर जडान भएको छ। बैठक चल्नै लाग्दा बिजुली काटिएपछि यो विषयले चर्चा पाएको हो। विद्युत महसुल तिर्ने शर्तमा काटिएको बिजुली पुनः जोडिएको विद्युत प्राधिकरणले जनाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश।